यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 12 गते तदनुसार मे 26 तारिक बिहीबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। दोहोरो मापदण्ड सर्वसाधारणको सुरक्षामा हानिकारक हुने चीनको चेतावनी। विगत 10 वर्षमा चिनिया जनताको जीवनस्तर उकासिँदै र नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको बैठकमा सम्झौता कार्यान्वयनमा जोड। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। मे 25 तारिक संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा द्वन्द्वमा परेका सर्वसाधारणको संरक्षण सम्बन्धी खुला बैठक आयोजित भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि चिनिया आवासीय प्रतिनिधि ताइपिङले सम्बोधन गर्दै अन्तर्राष्ट्रिय समुदायले सर्वसाधारणको सुरक्षाका लागि निरन्तर प्रयास गर्दै जानुपर्ने र दोहोरो मापदण्डलाई अस्वीकार गर्नुपर्ने ठहर गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला कार्यवाहक सहायक महासचिव रमेश राजसिंहमले जानकारी दिँदै भन्नुभयो, जनसङ्ख्या घनीभूत बस्तीमा भएको सङ्घर्षमा सर्वसाधारणको हताहत छोटो समयमा ठूलो बन्छ र ती क्षेत्रहरूमा विस्फोटक हतियारको प्रयोगबाट जोगाउनुपर्ने विचार राख्नुभयो। संयुक्त राष्ट्रसङ्घका लागि चिनिया आवासीय प्रतिनिधि ताइपिङले जोड दिँदै भन्नुभयो, सर्वसाधारणको सुरक्षाका लागि अन्तर्राष्ट्रिय समुदायले निरन्तर प्रयास गरिरहनुपर्छ। चीनबाट 4 मुद्दे प्रस्ताव प्रस्तुत गरिएको छ। ती 4 मुद्दे प्रस्ताव यस प्रकार छन्। अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय नियमहरूको कडाइका साथ पालना गर्ने, सदस्य राष्ट्रहरूको नेतृत्वलाई कायम राख्नुपर्ने, विवादको शान्तिपूर्ण समाधान गर्नुपर्ने र विकास उन्मुख काम गर्नुपर्ने। दोहोरो मापदण्डले सर्वसाधारणको सुरक्षाका लागि ठूलो हानि भएको कुरामा चीनले जोड दिएको छ। केही राष्ट्रले जथाभावी रूपमा सम्बद्ध राष्ट्रको विदेशी मुद्रा सञ्चितलाई जम्मा गरेर अरू प्रयोगमा सारेको साथै सम्बद्ध राष्ट्रको स्रोत साधनलाई सङ्गठित रूपमा चोरेको छ, जसबाट सम्बद्ध राष्ट्रको पुनरुत्थान र विकासका लागि बचाइएको पैसालाई खोज्नुका साथै अप्रत्यक्ष रूपमा मूल्यवान मानवीय सहायता स्रोतलाई पनि लुटिएको छ। अन्तर्राष्ट्रिय समुदायले तत्काल सम्बन्धित देशहरूलाई रोक्न संयुक्त रूपमा आग्रह गर्नुपर्छ। एसिया प्रशान्त क्षेत्र लगायत विश्वमा सम्बन्धित देशले विभाजन सिर्जना गर्ने, भूराजनीतिक द्वन्द्व बनाउने र अन्य देशहरूलाई पक्ष छनौट गर्न दबाव दिने गतिविधिलाई बन्द गर्न पनि चीनले आग्रह गरेको प्रतिनिधि ताईले बताउनुभयो। विगत 10 वर्षमा चीनले श्रृङ्खलाबद्ध नीति तथा कदम चालेर दीर्घकालीन रूपमा रहेका धेरै समस्याहरूको समाधान गरेको छ। राष्ट्रिय विकासमा ऐतिहासिक उपलब्धि हासिल गर्दै जनताको जीवनस्तरमा नयाँ पाइला सारिएको छ। 10 वर्षमा चीनले हजारौं वर्षदेखिको दुःखदायी गरिबी समस्याको समाधान गरेको छ। हालको मापदण्ड अनुसार गरिबी रेखामुनि रहेका 9 करोड 89 लाखभन्दा बढी ग्रामीण गरिब जनता विपन्नताबाट मुक्त भएका छन्। 10 वर्षमा चीनको शहरीकरण दर 53.1%बाट 64.7%मा उकासिएको छ। विभिन्न तहका चिकित्सा सेवा प्रणाली पनि सुधार भएको छ र 10 वर्षमा चीनको औसत अनुमानित आयु 75.4 वर्षबाट 77.9 पुगेको छ। चीनमा विश्वकै सबैभन्दा ठूलो परिमाणको उच्च शिक्षा दिने प्रणालीको स्थापना भएको छ। चीनमा उच्चस्तरीय शिक्षा हासिल गरेका जनताको संख्या 24 करोड पुगेको छ। मध्य मे महिनादेखि चीनका धेरै क्षेत्रका गहुँ बालीहरू निरन्तर रूपमा सप्रिँदै आएका छन्। चीनको च्याङ्सु, आनहुई, चज्याङ, सान्तोङ लगायतका विभिन्न प्रान्तका गहुँ खेतहरूमा पाक्दै गरेको गहुँ बालीहरूले सुनौला रङ छरेका छन्, जसबाट बाली भित्राउने सुन्दर दृश्य देखा परेको छ। चीनको सांघाई शहरको थिङलिन बस्तीमा एउटा विशेष खेत छ, जहाँ रोपाई, घाँस काट्ने, मलजल गर्ने आदि काम किसानले होइन रोबोटबाट गरिन्छ। खेत छेउमा एउटा प्रयोगशाला पनि छ। केही युवाले कम्प्युटरमा कोड लेख्छन् र प्रयोगशाला तथा खेतमा परीक्षण गर्छन्। यस खेतका मालिकको नाम वाङ चिनयुए हो। किसानी काम गर्नु अघि उनले वेबसाइट व्यवसायबाट थुप्रै पैसा कमाएका छन्। सन् 2015मा उनले शहरी काम छोडेर आफ्नो घरखेतमा प्रविधि भित्र्याएका हुन्। केही युवा साथीहरूसँग मिलेर उनीहरूले कृषि रोबोटको अध्ययन गरेका छन्। अझ विविध किसिमका कृषि रोबोटको सिर्जना गरेर पुरानो कृषि उपकरणको सट्टा नव प्रविधिबाट खेती गर्ने एउटा आनन्ददायी काम बनाउने वाङको सपना छ। केही समय अगाडि चीनको सन्चो नम्बर 13 अन्तरिक्ष यान 12,000वटा बिउ बोकेर पृथ्वी फर्केको थियो। सन् 1987मा चीनले पहिलोपटक बिउ अन्तरिक्षमा पठाएको थियो। यसरी अन्तरिक्षबाट फिर्ता ल्याएर हालसम्म 200 किसिमका अन्तरिक्ष बोट बिरुवालाई चीनले हुर्काउँदै आएको छ। साथै उक्त बोट बिरुवाको रोपन क्षेत्रफल 24 लाख हेक्टर अधिक छ। अन्तरिक्ष बिउ हुर्काउने प्रविधिबाट केही तरकारीको हुर्किने समयलाई छोटो बनाइएको छ भने केही तरकारीमा रोग प्रतिरोधी शक्ति थपिएको छ। हामीले खाने धान, मकै, खोर्सानी जस्ता धेरै खानेकुराहरू अन्तरिक्ष बिउका सन्तान हुन सक्छन्।
कोरोना महामारीका कारण अमेरिकामा मृत्यु हुनेको संख्या सोमबार 10 लाख पुगेको छ। मृतकको पुष्टि गरिएको संख्या 336 दिनमा प्रतिदिन सेप्टेम्बर 11 को आक्रमणबाट भएको हताहती बराबर हो। यो लगभग गृहयुद्ध र दोस्रो विश्वयुद्धमा मारिएका अमेरिकीहरूको मृत्यु बराबर छ। रोड आइल्यान्डको ब्राउन युनिभर्सिटी स्कुल अफ पब्लिक हेल्थमा नयाँ महामारी केन्द्रको नेतृत्व गर्ने जेनिफर नुज्जोले भनिन्, यस पृथ्वीबाट लाखौं मानिसहरूको उजाडिएको बारे परिकल्पना गर्न गाह्रो छ। यो अझै भइरहेको छ र हामी यसलाई हुन दिइरहेका छौं। कतिपय भन्छन् कि उनीहरू विगतको कहाली लाग्दो अवस्था सम्झेर सामान्य अवस्थामा फर्कन सक्दैनन्। तिनीहरू आफ्ना प्रियजनहरूको भोइसमेल सन्देशहरू पुनः बजाएर सुन्छन्, पुराना भिडियोहरू हेरेर तिनीहरूको नृत्यको अनुभव गर्न खोज्छन्। परिस्थिति सामान्यतर्फ उन्मुख भएको कुरा कतिपय अमेरिकीले पत्याउन सक्दैनन्। एलिरिया ओहायोकी 55 वर्षीया जुली वालेसले भनिन्, जसले आफ्नो श्रीमान 2020 को कोरोना महामारीमा गुमाए, कहिले पनि सामान्य अवस्थामा फर्कन सकिँदैन। अमेरिकामा प्रत्येक 4 मृत्युमध्ये 3 जना 65 वर्ष वा सोभन्दा माथिका व्यक्ति थिए। महिलाभन्दा पुरुषको ज्यान बढी गएको छ। युएस सेन्टर फर डिजिज कन्ट्रोल CDC को रङ्गपोतिएको नक्सा कोरोना समुदाय स्तरहरूले मे 19 सम्ममा कम प्रसारण स्तरको प्रतीक हल्का हरियो रङको सुखदायक छायाले ढाकेको अमेरिकाको अधिकांश भागहरूलाई देखाएको छ। तर अर्को CDC नक्साले मे 19 को सामुदायिक प्रसारण देखाउँदै धेरैजसो देशहरूलाई रातो रङ्गमा ढाकेको प्रस्तुत गर्दै उच्च फैलावटको सङ्केत गरेको छ। अमेरिकामा कोरोनाको अवस्था आउँदा वास्तविकता के हो भने एक सुरक्षित चियाको सुखदायक समुद्र आदि इत्यादि। तर यसले अधिकांशको कन्सिरी तताउने डाक्टर जोनाथन रेनर भन्छन्। उनी जर्ज वाशिङटन युनिभर्सिटी स्कुल अफ मेडिसिन एन्ड हेल्थ साइन्सेसका मेडिसिन र शल्यक्रियाका प्रोफेसर र CNN चिकित्सा विश्लेषक हुन्। उनले गत हप्ता ट्विट गरेर CDC को नक्साबारे उल्लेख गरे। उनले भने, संयुक्त राज्य अमेरिका वास्तविक कोभिड वृद्धिको बीचमा छ, तर नक्सामा हेर्नका लागि केही समस्या छैन, सबै ठिकठाक छ, सबै हरियो छ। उनले विसङ्गतिलाई ग्यास लाइटिङको रूपमा पनि उल्लेख गरे। फर्च्युन अनलाइनले यो समाचार लेखेको हो। नेपाल र चीन हालसम्म भएका सहमति र सम्झौता समयमै कार्यान्वयन गर्न सहमत भएका छन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 14औं बैठकमा बुधबार दुवै मुलुकका अधिकारीहरूबीच उक्त सहमति बनेको हो। नेपालका तर्फबाट विदेश सचिव भरत राज पौड्याल र चीनका तर्फबाट सहायक विदेश मन्त्री ऊ च्याङ हाओ नेतृत्वको प्रतिनिधि मण्डलबीच द्विपक्षीय सम्बन्धलाई थप प्रवर्धन र पारस्परिक हितमा सहयोग गर्ने बारे विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्ष व्यापार, पारवहन, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, विपद व्यवस्थापन, शिक्षा, संस्कृति, जनस्तरमा सहयोग आदान प्रदान लगायतका विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहमत भएको छ। मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख छ। बैठकमा परराष्ट्र सचिव पौड्यालले कोरोना महामारीका क्रममा नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा चीन सरकारलाई धन्यवाद दिनुभयो। चिनिया सहायक विदेश मन्त्री ऊले स्वास्थ्य पूर्वाधार सुधारका साथै नेपालका स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्नमा चीनको सहयोग रहिरहने आश्वासन दिनुभयो। कोरोना महामारी पछिको सहयोग र साझेदारी अभिवृद्धि गर्न द्विपक्षीय संयन्त्रलाई सक्रिय गर्न दुवै पक्ष सहमत भएका छन्। मन्त्रालयले भनेको छ, चीनको सहयोगमा निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नेमा पनि एकमत बनेको छ। नेपालले सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका कार्यक्रम अघि बढ्न नसकेको पृष्ठभूमिमा दुवै पक्षले उच्चस्तरीय भ्रमणमा समेत जोड दिएका छन्। चिनिया विदेश मन्त्री वाङ यीले गत वर्षको चैत 11 देखि 13 सम्म नेपाल भ्रमण गर्नुभएको थियो। त्यसक्रममा चिनिया पक्षले BRI कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई आग्रह गरेको थियो। नेपालले भने अनुदान, सहुलियत ऋण र लगानीलाई मात्र स्वीकार गरे, तर व्यावसायिक ऋण स्वीकार नगर्ने बताएपछि कार्यान्वयन सम्झौता हुन सकेको थिएन। विश्वले नयाँ चुनौतीका रूपमा गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने विभिन्न अन्तर्राष्ट्रिय निकायले चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम, विश्व बैंक लगायत निकायहरूले सम्भावित खाद्यान्न सङ्कटबारे औपचारिक घोषणा गरिसकेका छन्। यो सङ्कटको सामनाका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न पनि विश्व समुदायलाई ती निकायहरूले सचेत गराएका छन्। युरोपियन युनियन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि सङ्गठन FAO र विश्व खाद्य कार्यक्रमले मे 4 मा संयुक्त विज्ञप्ति जारी गर्दै खाद्य सङ्कटको चेतावनी दिएका हुन्। GNFC को प्रतिवेदन अनुसार अहिले करिब 60 करोड मानिस खाद्यान्न सङ्कटको उच्च जोखिममा रहेको अनुमान गरिएको छ। युक्रेनमाथि रुसको आक्रमणका कारण गहुँको मूल्य नराम्ररी प्रभावित भएको छ। रुस र युक्रेन गहुँ उत्पादन गर्ने विश्वका ठूला मुलुकहरूमा पर्छन्। भारतले गहुँपछि नेपालमा चिनी निर्यात गर्न रोक लगाएको छ। खाद्य सङ्कट र मूल्य वृद्धिको कारण देखाउँदै भारतले अघिल्लो शुक्रबार गहुँ निर्यात रोक्ने निर्णय गरेको थियो। यो सङ्कटको प्रभाव नेपालमा पनि पर्न सक्ने विभिन्न आकलनहरू गरिएको कान्तिपुर अनलाइनले लेखेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी विमान कम्पनीलाई आकर्षित गर्न विभिन्न सुविधा दिइने भएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 वर्षका लागि ती सुविधा दिने निर्णय गरेको हो। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार 1 वर्षसम्मका लागि अवतरण, सुरक्षा, सञ्चार र उड्डयन सेवा लगायतका शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरिसकिएको छ। सेवा सञ्चालन गर्ने विमान कम्पनीले विमानको तौलका आधारमा विमानस्थल व्यवस्थापन गर्ने निकाय प्राधिकरणलाई यस्तो शुल्क तिर्नुपर्छ। हाल उडान भरिरहेको जजिरा एयरवेजले विमान 78,000 केजीको छ। ती सबै शुल्क छुट गर्दा उक्त विमान कम्पनीलाई एक पटकको अवतरणमा करिब 1 लाख रुपियाँ छुट हुन जाने महाप्रबन्धक दाहालले बताउनुभयो। देशको अधिकांश जनसङ्ख्यामा मोबाइल इन्टरनेट पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको फागुनसम्मको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 98.41% अर्थात् 2,85,91,000मा मोबाइल इन्टरनेट पुगेको छ। मोबाइल इन्टरनेट प्रयोग गर्नेमध्ये धेरैले 4G सेवा प्रयोग गरेका छन्। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, CRI नेपाली सेवाबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। स्थानीय समयअनुसार मे 24 तारिक अमेरिकी टेक्सास राज्यको उभाल्डेमा रहेको रोब प्राथमिक स्कुलमा भएको गम्भीर गोलाबारीमा कम्तीमा 19 जना बालबालिकासहित 20 भन्दा बढीको मृत्यु भयो। सन् 2012मा कनेक्टिकट राज्यको न्युटाउनको स्यान्डी हुक प्राथमिक स्कुलमा भएको गोलीकाण्डपछि भएको यो एउटा ठूलो दुःखद त्रासदी हो र अमेरिकामा सबैभन्दा घातक विद्यालय गोलीबारी दुर्घटनामध्येको एक हो। मारिएका ती बालबालिका तिनीहरूका परिवारको आशा थिए, तर अहिले बन्दुक हिंसाको शिकार भए। विश्वलाई चकित पारेका ती गोली दुर्घटनाहरूको कारणले अमेरिकी जनतालाई निराशा लागेको छ। लामो समयदेखि यता बन्दुक हिंसा अमेरिकामा एक निको नहुने रोगको रूपमा रहिरहेको छ। अमेरिकी न्याय मन्त्रालयले हालै जारी गरेको प्रतिवेदन अनुसार सन् 2000 देखि 2020सम्म अमेरिकी बन्दुक उत्पादकहरूले आन्तरिक बजारका लागि कुल 13 करोड 90 लाख बन्दुक उत्पादन गरे। तीमध्ये सन् 2020मा मात्र 1 करोड 13 लाखको उत्पादन थियो। बाहिरबाट हेर्दा अमेरिकामा बन्दुक नियन्त्रणको समस्या धेरै विषयसँग सम्बन्धित छ। जस्तै भनौँ, राजनैतिक दलहरूबीचको सङ्घर्ष, स्वार्थ समूहहरू र अमेरिकी जातिवादको समस्या। विशेष गरी अमेरिकी राजनीतिले भोट र पैसाको सेवा गर्छ, जसबाट बन्दुक नियन्त्रण प्रक्रियालाई अघि बढाउन निकै गाह्रो बनाइदिएको छ। राजनीतिज्ञ प्लस हतियार उत्पादकको यस्तो सैन्य औद्योगिक समूहले अमेरिकी नीति र जनमतमा गहिरो प्रभाव पारेको छ। यही कारणले गर्दा अमेरिकामा बारम्बार बन्दुकको गोलीकाण्ड भए तापनि सुतेको नाटक गर्ने राजनीतिज्ञहरूलाई कहिल्यै बिउजाउन सकिँदैन। एक वाक्यमा भन्नुपर्दा यी सबै अमेरिकी राजनीतिज्ञहरूले जनताको बाँच्ने अधिकारको व्यवस्था गरिरहेकोबाट उत्पन्न भएका हुन्।